समाचारपोथी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी स्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 29 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 16 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको तृतीया तिथि, परिधावी नाम गरेको सङ्गत सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरी शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा भरणी नाम गरेको नक्षत्र हुनुहुन्छ। त्यसै गरी वज्र नाम गरेको योग तथा बब नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यहाँहरूले समाचारपार्टी.com द्वारा प्रस्तुत गरिएको राशिफल, पञ्चाङ्ग लगायत शुभ शुभ समयसहितको यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया आफ्नो प्रथम पटक हो अथवा दैनिक रूपमा हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी हामीले प्रस्तुत गरेका यी राशिफलहरू हजुरहरूलाई कस्ता लागिरहेका छन्, हामीले त्यस्तो परिमार्जन गर्नुपर्ने कुराहरू के छन्, त्यस्ता केही कुराहरू छन् भने पनि कमेन्ट बक्समा हामीलाई बताउन सक्नुहुन्छ। हामी ती जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, सदाका दिनमा जस्तै यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको हजुरहरूकै मेषदेखि मीन राशिसम्मको शुभ शुभ राशिफल कस्तो छ त आजको राशिफल, आउनुहोस् सुरु गरौँ। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर साथीभाइ तथा परिवारजनले आत्मीय व्यवहार देखाउने देखिन्छ। आफूले टाढा सोचेका व्यक्तित्वहरूले पनि बिस्तारै नजिकिएको व्यवहार गर्न सक्ने दिन रहेको छ। विविध मनोरञ्जनात्मक खालका क्रियाकलापहरूमा दिन व्यतीत हुन सक्ने देखिन्छ भने भोज भतेर तथा अन्य शुभ कार्यहरूमा पनि सरिक हुन सकिने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय त्यति राम्रो देखिँदैन। विशेष गरेर आफ्ना हातमा रहेको धन सम्पत्ति खर्च गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्छन्। आफूले नचाहँदा नचाहँदै पनि खर्च गर्नुपर्ने हुनसक्छ, तसर्थ त्यस्ता कुराहरूमा विशेष सजग रहनुहोला। त्यसै गरी आफ्ना साधनहरू, जुन भौतिक साधनहरू छन्, सामग्रीहरू छन्, तिनी बिग्रन टुट्टा फुट्न सक्ने सम्भावना भएको कारणले गर्दा तिनीहरूलाई प्रयोग गर्दा पनि विशेष ध्यान पुर्याउनुहोला। त्यसै गरी खर्चमा विशेष ध्यान दिएर अघि बढेको खण्डमा हजुरहरूलाई राम्रो नै हुनेछ। विशेष गरेर खर्चमा, त्यसै गरी सामग्रीहरूको प्रयोगमा ध्यान दिनुहोला वृष राशि हुने महानुभावहरूले आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। गरेका कार्यहरूको उचित प्रतिफल पाउन सक्ने दिन हो यो। विशेष गरेर आफूले जुन क्षेत्रमा काम गरिएको छ पहिलेदेखि, जुन क्षेत्रको प्रतिफल पाउनुपर्ने छ त्यस्ता ठाउँमा आफ्नो तर्फबाट अझै पनि कोसिसलाई जारी राख्नुहोला। परिश्रम बढाएको त्यो कार्यको क्षेत्रमा परिश्रम र मेहनत बढाएको खण्डमा सदाका दिनमा कमाए जस्तो पहिलेको समयमा कमाएको जन भन्दा बढी कमाउन सक्ने आधारहरू निर्माण गर्न सकिने दिन यो रहेको छ। तसर्थ त्यसमा विशेष ध्यान पुर्याउनुहोला। मनमा बिस्तारै आनन्द पनि छाउँदै जाने समय रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। आफ्नो सरलता, त्यसै गरी मेहनतले गर्दा अरू सबैलाई प्रभावित पार्न सकिने दिन रहेको छ। विशेष गरेर आफूभन्दा उच्च ओहदाका व्यक्तित्वहरूबाट मान सम्मान तथा हौसला पाउन सकिने दिन रहेको छ आजको। त्यसै गरी कामको क्षेत्रमा पनि नयाँ नयाँ जिम्मेवारीहरू पाउन सक्ने देखिन्छ, तसर्थ ती जिम्मेवारीहरूलाई आफ्नो अवसरको रूपमा लिएर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो हुनेछ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो देखिएको छ। विशेष गरेर मनमा शान्ति त्यसै गरी शरीरमा उत्साह बढेको अनुभव हजुरलाई हुन सक्ने देखिन्छ। विशेष गरेर धार्मिक पूजाआजा लगायतका आध्यात्मिक त्यस्ता कार्यक्रमहरूमा शरीक हुन सक्ने समय पनि रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्धहरू हजुरका सुमधुर हुँदै जानेछन्। विगतमा बिग्रिएका सम्बन्ध छन् भने पनि त्यसमा हजुरले केही प्रयास गरेको खण्डमा सम्बन्धहरू सुमधुर बन्दै जान सक्ने देखिन्छ। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विशेष गरेर आफ्ना प्रिय वस्तु, प्रिय मानिस, प्रियजनहरू कसैसँग कसैको बारेमा दुःखद खबर सुन्नुपर्ने हुनसक्छ। तसर्थ मनमा आत्मबल बढाएर अगाडि बढ्नुहोला। मनमा तनावको मात्रा बढेर जान सक्ने भएको कारणले गर्दा आफ्नो मनलाई पनि शक्तिशाली बनाएर राख्नुपर्ने देखिन्छ। शरीरमा सामान्य स्वास्थ्य समस्याको सङ्केत देखिन सक्छन्। विशेष गरेर खानपिन आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। विशेष गरेर आजको दिनमा हजुरको राम्रो गर्नको लागि, शुभ फल प्राप्त गर्नको लागि बिहानको समयमा देवालयहरूको दर्शन गर्ने, मनमा नकारात्मक भावनाहरू नल्याउने यस्तो गर्नुभएको खण्डमा हजुरलाई राम्रो हुन सक्ने देखिन्छ। कन्या राशि हुने महानुभावहरूका लागि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक देखिएको छ। विशेष गरेर गुरुवर्ग तथा अन्य मान्यजनको हौसलाले धन आर्जन गर्ने, नाम आर्जन गर्ने समय रहेको छ हजुरको लागि। विशेष गरेर बौद्धिक व्यक्तित्वहरूको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्ने हुँदा आफ्नो मनमा पनि आनन्द तथा उत्साह बढेर जान सक्ने देखिन्छ। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा जागिर तथा पेसा व्यवसायको क्षेत्रबाट मनज्ञ धन आर्जन हुन सक्ने देखिन्छ। विगतमा गरेका जुन राम्रा कार्यहरू थिए, आफ्नो कार्यक्षेत्रमा गरेका ती कार्यहरू आज प्रतिफलको रूपमा प्रस्तुत हुन सक्नेछन्। तसर्थ आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। त्यसै गरी चल अचल सम्पत्तिमा पनि केही वृद्धि हुनेछ। नयाँ सामग्रीहरू किन्ने, नयाँ वस्तुहरू जोडजाड गर्ने समेत समय रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। साथै शैक्षिक उपलब्धि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। बौद्धिक तथा शिष्ट व्यक्तित्वहरूसँग चिन्जान तथा उठफस गर्ने सुनौलो अवसर मिल्न सक्छ हजुरहरूका लागि। विशेष गरेर केही नयाँ कुराहरू सिक्ने, नयाँ ज्ञान गुण हासिल गर्ने त्यस्तो समय रहेको छ। आफूलाई पनि नयाँ कुराहरू सिकेको अनुभव हुन सक्नेछ। आफ्नो विचारको सम्मान तथा विजय समेत हुन सक्ने देखिन्छ। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। एकअर्काको विचारलाई सम्मान गर्न नसक्दा, एकअर्काको भावनालाई बुझ्न नसक्दा नजिकैका जनहरू, जो आफ्ना भनिएका जनहरू छन्, उनीहरूसँग पनि छुटिनुपर्ने अवस्था हुनसक्छ। तसर्थ एकअर्काको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अनावश्यक झगडामा नफस्नुहोला। प्रतिस्पर्धीहरूले हजुरहरूलाई अप्ठ्यारोमा पार्न सक्छन्। हारको स्वाद चखाउनको लागि विविध प्रयासहरू गर्न खोज्छन्। तसर्थ आफ्ना प्रतियोगी त्यस्तै प्रतिस्पर्धी त्यस्तै शत्रुहरूसँग केही टाढा नै रहँदा आजको दिनमा हजुरलाई राम्रो हुनेछ। हरेक विचारमा, हरेक कार्यमा, हरेक बोलीमा विचार पुर्याएर अगाडि बढ्नुहोला। मकर राशि हुने महानुभावहरू आजको समयमा कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर आफन्तजनहरूको मिठो साथ, सहयोग र हौसला मिल्ने देखिन्छ। आर्थिक आम्दानीको क्षेत्रमा, जागिर पेसा व्यवसायको क्षेत्रमा पनि आम्दानी बढ्दै जाने देखिन्छ भने पदोन्नतिहरू पनि हुँदै जान सक्ने समय रहेको छ भने रोकिएर बाहिर बसेका धनहरू छन्, टाढा गएको सम्पत्तिहरू छ भने त्यो पनि आउन सक्ने दिन भएको कारणले गर्दा आफ्नो तर्फबाट सक्दो कोसिस गर्नुहोला। कुम्भ राशि हुने महानुभावहरूले आजको दिनमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनमा धेरै समयदेखि चाहेर अथवा रोकेर राखेको कुनै कार्य गर्न सक्ने समय रहेको छ। विशेष गरेर त्यसको लागि केही मेहनत गरेको खण्डमा ती कार्यहरू सम्पादन हुनेछन्। भाग्य बलियो हुनेछ आजको दिनमा।
आफन्तजनहरूले राम्रो साथ दिँदा हजुरका महत्त्वपूर्ण कार्यहरू बन्न सक्नेछन्। तसर्थ आफ्ना आफन्तजनहरूलाई आफ्ना साथीभाइहरूलाई साथमा लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला मीन राशि हुने महानुभावहरूले। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग प्रस्तुत गरिसकेपछि आजको शुभ अशुभ हजुरहरूको राशिफल बताइसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि मेरो राशिफल राम्रो रहेछ, मेरो राशिफल नराम्रो रहेछ भनेर त्यसमा मात्र ध्यान दिनुभन्दा पनि राम्रो भनेका कुरामा त्यसमा विशेष मेहनत गर्ने र नराम्रो भनिएका कुरामा सजगता अपनाउने गरेर अगाडि बढ्नुभयो भने, आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ अथवा यी कुराहरूमा ध्यान दिनुहुनेछ भन्दै यस पश्चात म प्रस्तुत गर्न गइरहेको छु आजको शुभ अशुभ समय। सदाका दिनमा प्रस्तुत गरे जस्तै आजको अशुभ समय जुन राहुकाल रहेको छ, त्यो राहुकाल आज मध्याह्नको 12:05 लिएर दिउँसोको 1:35 जाँदासम्म रहेको छ। यो बेलामा सदाका दिनमा बताए जस्तै नयाँ यात्राहरूमा निस्कने, त्यसै गरी कुनै सामग्रीहरू किन्ने, शुभ कार्यहरू थालनी गर्ने त्यस्ता कार्यहरू नगर्नुहोला। त्यसै गरी बिहानदेखि साँझसम्मका समय कस्ता रहेका छन् त, आज बिहानदेखि साँझसम्मका समयहरू, आज बिहान 6:05 लिएर 7:35 जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:35 लिएर 9:05 जाँदासम्म अमृत बेला रहेको छ। यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी काल बेला रहेको छ 9:05 लिएर 10:35 जाँदासम्म, यो बेलालाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी शुभ बेला रहेको छ 10:35 लिएर 12:05 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी रोग बेला रहेको छ 12:05 लिएर 1:35 जाँदासम्म, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसै गरी उद्वेग बेला रहेको छ 1:35 लिएर 3:05 जाँदासम्म, यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी चर बेला रहेको छ 3:05 लिएर 4:35 जाँदासम्म, यो बेलालाई मध्यम बेला मानिन्छ भने, पुनः लाभ बेला रहेको छ 4:35 लिएर 7:05 जाँदासम्म, यो बेलालाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, सदाका दिनमा हामीले बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्नुभन्दा गर्ने समयमा यी अमृत बेला, त्यसै गरी शुभ बेला, लाभ बेला, चर बेलाहरू प्रयोग गर्ने मानिन्छ भने काल बेला, त्यसै गरी उद्वेग बेला र रोग बेलालाई बार्नुपर्ने हुन्छ। यी बेलाहरू हटाएर त्यसै गरी राहुकाललाई पनि हटाएर, राहुकाललाई पनि बारेर सकेसम्म अमृत बेला, त्यो सम्भव हुँदैन लाभ बेला, त्यो पनि सम्भव हुँदैन शुभ बेला प्रयोग गरेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरू आफ्नो कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, हामीले आज प्रस्तुत गऱ्यौँ सुरुमा आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभ अशुभ राशिफल, त्यसपछि आजको शुभ अशुभ समय। हामीले प्रस्तुत गरेका यी राशिफल लगायतका सूचनामूलक सामग्रीहरू, ज्योतिषीय सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिनुहोला। दैनिक रूपमा राशिफल हेर्नुहुन्छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया त्यो कुरा पनि बताउन सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ र आज मात्रै राशिफल सुन्ने अवसर प्राप्त गर्नुभएको छ भने, सदा यस्तै राशिफल र अन्य सूचनामूलक सामग्रीहरू जानकारीहरू लिइराख्नको लागि समाचार पार्टी .com सब्स्क्राइब गरेर राख्न सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, राशिफल, शुभाशुभ समय, यो बताएसँगै आजको राशिफललाई चाहिँ म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।